वैज्ञानिकहरूले भूकम्पपछि भौगर्भिक र स्वास्थ्य सम्बन्धी समस्या आउन नदिनका लागि जिम्मेवार हुन सरकार र जनतालाई आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ जितेन्द्र झा, काठमाडौँ। सरकारले महाभूकम्पबाट क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणका लागि 200 अर्ब बराबरको राष्ट्रिय पुनर्निर्माण कोषको स्थापना गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले ऐतिहासिक स्थल, मठ मन्दिर तथा अन्य भौतिक संरचनाको पुनर्निर्माणका लागि यो कोषको स्थापना गर्ने निर्णय गरेको हो। कोषमा सरकारले 20 अर्ब रकम राख्ने र बाँकी रकम दात्रे निकायको सहयोगमा जुटाइने सरकारका प्रवक्ता मिनेन्द्र रिजालले जानकारी दिनुभयो। सरकारले महाभूकम्प पछाडि पुनर्निर्माणको कामलाई बिस्तारै त्यतातर्फ योजना बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई हृदयङ्गम गर्दै यस प्रयोजनका लागि 200 अर्ब रुपियाँ बराबरको राष्ट्रिय पुनर्निर्माण कोषको स्थापना गर्ने निर्णय गरेको छ। राष्ट्रिय पुनर्निर्माण कोषमा सरकारले 20 अर्ब रुपियाँ राखी बाँकी बाह्य सहायताका लागि अपिल गर्ने निर्णय गरेका छ। यसको लागि हामीले सबै हामीलाई प्राप्त गर्न सक्ने, हामीलाई सहायता उपलब्ध गराउन सक्ने मुलुक संस्थाहरूसँग त्यसै किसिमले समन्वय गरी काम गर्नेछौँ। व्यवस्थापिका संसदको बैठक बोलाउन सिफारिस गर्ने निर्णय पनि गरेको छ। सम्झनाजी, सरकारले भूकम्प पीडितका लागि उठेको रकम दुरुपयोग हुन नदिने केन्द्रमा प्रधानमन्त्रीको अध्यक्षतामा सबै दलका प्रतिनिधि सहभागी हुने सर्वदलीय संयन्त्र गठन गर्ने र यस्तो संयन्त्रको जिल्लामा भने प्रमुख जिल्ला अधिकारीले नेतृत्व गर्ने जनाएको छ। सार्वजनिक जनताप्रतिको उत्तरदायित्वलाई ध्यानमा राख्दै यसै विषयमा केन्द्रित रहेर संसदको अधिवेशन 2072 वैशाख 24 गते बोलाउन अनुरोध गर्ने, सहयोग र अनुगमन को एउटा संयन्त्र बनाउने केन्द्रमा, जिल्लामा र स्थानीय तहमा, केन्द्रमा त्यस्तो सर्वदलीय सहयोग तथा अनुगमन को संरचना चाहिँ प्रधान सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा राजनीतिक दलहरू रहने गरी हुन्छ। जिल्लामा प्रमुख जिल्ला अधिकारी र राजनीतिक दलका प्रतिनिधिहरू हुने गरी र त्यस्तै महानगरपालिका, नगरपालिका र गाविसमा सम्बन्धित सचिव या प्रमुख र को अध्यक्षतामा राजनीतिक दलहरूका प्रतिनिधिहरू समेत रहने गरी हुनेछ। त्यस्तै सरकारले भूकम्पमा परि ज्यान गुमाएका परिवारलाई क्रिया खर्च 40,000 रुपियाँ र राहत स्वरूप 1,00,000 रुपियाँ दिने निर्णय पनि गरेको छ। भूकम्पमा पनि घर गुमाएका तथा क्षति भएकाहरूलाई पनि पुनर्निर्माणका लागि रकम दिने सरकारले बताएको हो। भूकम्पको त्रास अझै पनि जनमानसको मनबाट हटिसकेको अवस्था छैन, सामान्य बन्दैछ स्थिति भनिराख्दाखेरि पनि हिजो बेलुका फैलाइएको एउटा अफवाहले फेरि एकैछिनमा त्रसित बनाइदियो सबैजनालाई। सबैजना बाहिर पहिलो दिन जसरी नै बाहिर निस्किएर बस्न बाध्य भयो 2 घन्टासम्मको लागि भए पनि। हो, हिजो साँझ एक दुईजनाले जुन खालको हल्ला फैलाइदिए, घरभित्र नबस, काठमाडौँमा ठुलो भूकम्प आउँछ भनेर त्यो खालको सन्त्रास फैलाइरहँदा प्रहरी यति छिटो सक्रिय भयो कि ती दुईजना व्यक्तिलाई तुरुन्तै हिरासतमा लिन सफल भयो, पक्राउ गर्यो र त्यो स्थितिलाई छिटोभन्दा छिटो सामले पार्ने प्रयास गर्यो र सर्वसाधारण आरोहमा गएर स्वस्फूर्त रूपमा बसे। भूकम्प आउँदैछ भने अनावश्यक हल्ला फैलाउँदै हिँड्ने दुईजनालाई प्रहरीले हिजो काठमाडौँमा पक्राउ गरेको छ।
र पक्राउ परेकाको हामी दृश्य देख्न सक्छौँ. ती यी व्यक्तिहरूले काठमाडौँवासीलाई हिजो आतंकित बनाएका थिए. हिजो साँझ काठमाडौँमा ठुलो भूकम्प आउँदैछ, घरभित्र कोही नबस्नुहोस् भनेर यो खालको हल्ला गर्ने व्यक्तिहरू यी हुन् जो हामी दृश्यमा देखाइरहेका छौँ. पक्राउ पर्नेमा दोलखा घर भई काठमाडौँ बस्ने हिरा थापा र ललितपुर भैँसेपाटीका स्थानीय व्यापारी राजेन्द्र खड्की रहेको प्रहरीले जनाएको छ. भुइँचालो आउँदैछ भन्दै उनीहरू माइकिङ गर्दै हिँडेका थिए र माइकिङ गरिरहेकै अवस्थामा प्रहरीले पक्राउ गरेको. उनीहरूको बारेमा अझै अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ. उनले कुन नियतले के गर्नका लागि यस्तो खालको हल्ला फैलाए भनेर प्रहरीले अनुसन्धान जारी राखेको जनाएको छ. प्रहरीले पक्राउ गर्दा अभियुक्त दुवैजनाले मादक पदार्थ सेवन गरेको प्रहरीले जनाएको छ. मानिसहरूमा डर यतिसम्म भइसक्यो कि एउटा सामान्य रुख हल्लिँदाखेरि पनि, हावाले हल्लाउँदाखेरि पनि त्यो अस्थिको झट्का महसुस जतिजनाले गरे उनीहरूलाई चाहिँ नि अब यो ठुलै भूकम्प भन्ने भइसक्यो र यसमा यस्तो अफवाहले चाहिँ नि अझ आगोमा घिउ थप्ने काम गरिराखेको छ. त्यही भएर पनि हिजो अचानक फेरि मान्छेहरू त्यही त्रासलाई सम्झिएर चाहिँ त्यही डर लिएर घरबाट बाहिर निस्किएको अवस्था देखिएको थियो. र हामी दृश्यमा देखाइरहेका छौँ, हिजो साँझ काठमाडौँमा भूकम्प आउँछ, घरमा नबस्नुहोस् भनेर हिँडेका यी दुईजना व्यक्तिहरू जो माइकिङ गरेर हिँडिरहेका थिए उनीहरूलाई तुरुन्तै प्रहरीले पक्राउ गरेर यसरी हिरासतमा लिएको छ. र अब हामी काठमाडौँको कुरा गरिरहँदा काठमाडौँमा कति क्षति भइरहेको छ, काठमाडौँमा उद्धारको काम कसरी अगाडि बढिरहेको छ. भनेर दर्शकबिनलाई जानकारी गराइरहँदा जिल्ला जिल्लामा पनि भूकम्पको प्रभाव बढी परेको छ. काठमाडौँ बाहिर सिन्धुपाल्चोकमा सबैभन्दा धेरै क्षतिको विवरण प्राप्त भएको छ. यसै गरेर पहिलो भूकम्पको केन्द्रबिन्दु रहेको गोर्खामा पनि क्षतिको विवरण आउन बाँकी छ. उद्धारको काम जारी रहेको छ. तनहुँको देवखाली र सम्झनाजी, यो पटकको भूकम्प जो हाम्रो ऐतिहासिक धरोहर, ऐतिहासिक सम्पदा, मठ मन्दिरहरूमा बढी क्षति पुर्याएको छ र तनहुँमा पनि यो भएको रहेछ. हो, हाम्रा चितवन सहकर्मी प्रवीण दत्तले यसै विषयमा एउटा रिपोर्ट तयार पार्नु भएको छ. त्यो सामग्री अब हामी प्रस्तुत गर्छौँ. गत शनिबार देशभरि आएको महाभूकम्पले धार्मिक सम्पदाहरू पनि नष्ट भएको छ. देशभरि नै प्राकृतिक र धार्मिक सम्पदाहरू क्षति भइरहँदा तनहुँ स्थित देवघाटमा पनि क्षति पुगेको छ. यहाँ रहेको यो संस्कृत विद्यालय हो जहाँ 6 कक्षादेखि 8 कक्षासम्मको पढाइ हुन्छ. यो स्कुल क्षति भएकै कारण अहिले केही दिन यता सञ्चालनमा आउन सकेको छैन. यो स्कुलमा के
बीचमा पहिलो शनिबार गएको भूकम्पको केन्द्रबिन्दु रहेको गोरखा मा पनि क्षति ठुलो भएको छ। बारपाक जहाँ केन्द्रबिन्दु थियो त्यहाँ त एउटा सानो सानो बाहिरबाट हेर्दा त सानो चिटिक्क परेको बजार जस्तो पनि देखिने, त्यो खालका एकै खालका घरहरू, पर्यटकीय ठाउँ पनि थियो र यति सुन्दर ठाउँ थियो त्यो अहिले क्षतविक्षत छ। 1200 घर करिब करिब सबैजसो नै नष्ट भएको, पूर्णतया कुनैमा पनि अब बस्न मिल्ने अवस्था रहँदैन, सबै भग्नावशेषमा परिणत भइसकेको अवस्था छ। विनाशकारी भूकम्पबाट गोर्खाका बासिन्दाले निकै गहिरो पीडा भोग्नु परेको छ। हाम्रा गोर्खा संवाददाताले त्यहाँ गएर क्षतिग्रस्त ठाउँको एउटा स्थलगत सामग्री तयार पार्नु भएको छ। दर्शकवृन्दलाई अब हामी यो सामग्री देखाउँछौँ। त्यसपछि म 5 बजी निकालेर 9 बजी कता जन्मेको, जन्मेपछि म गुफामा बसेको, त्यो गुफामा त्यसपछि 3 दिनभित्र म साथीहरूले पुगेर रुमझोकसम्म पुगेर म के हेलिकप्टरमा पुगेँ। गोर्खा सोरपानी गाविसकी 18 वर्षीय उनी सुनकुमारी गुरुङ, गर्भवती रहेकी सुनकुमारी गुरुङ शनिबारको महाभूकम्पमा परेर घाइते भइन् अनि उनले भूकम्प गएकै राति नै छोरी जन्माइन्। जङ्गलको ओडारमा बच्चासहित आश्रय लिइरहेकी सुनकुमारी र बच्चाको 4 दिनपछि हेलिकप्टरबाट उद्धार गरिएकोमा दुवैको अहिले अस्पतालमा उपचार भइरहेको छ। भूकम्पपछिको मानवीय पीडाको सुनकुमारी प्रतिनिधि पात्र मात्र हुन्। सुनकुमारी मात्रै होइन, गोर्खाका धेरैले भूकम्पमा ज्यान गुमाए अनि घाइतेहरूले दुखाइ सहँदै अर्धचेत हुन्जेलसम्म उद्धारका लागि हेलिकप्टर पर्खनु पर्यो। भाइदिए अनि कति छ कति छ कति अनि पुऱ्यो त्यो थाहा छैन, कोही वनमा अनि पुऱ्याइदियो। मेरो अनि आमा अनि अनि घरले पुऱ्याएर हिजो सागरमा ल्याए है, त्यस्तै अनि उसमा भुइँचालो आउँदाखेरि पनि अनि त्यस्तोमा अनि पुऱ्याउनु आयो, त्यो चित्रेको अनि केटाहरू आएर त्यहाँबाट म अनि ठोन्यारेको त डाँडामा अनि सबै अनि मङ्गी अनि त्यही ठोन्यारेको डाँडामा आयो है। त्यहाँबाट अहिले जो के भन्छ त सिरन्तार अनि खर्चो भन्ने अनि आल डाँडा भन्ने हो, त्यहाँबाट अनि हेलीमा अनि चढेर आयो अहिले, आज छ भाइले आज छ त्यहाँ अब छोटो छोटो अनि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा परेर जिल्लाभरिमा अहिलेसम्मको तथ्याङ्क अनुसार 407 जनाको मृत्यु भएको छ भने 500 भन्दा बढी मानिस घाइते भएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार कुल 66,516 घरधुरी रहेको गोर्खामा भूकम्पबाट 43,000